नेपालको सानो सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रही प्रतिज्ञा गर्दै शपथ लिन्छु कि प्रधानमन्त्री पदको जिम्मेवारी प्रचलित कानूनको पालना गरे र जनताको भलो कसैको डर नमानी नगरी पूर्वाग्रह वा खराब भावना नलिए पूर्वाग्रह वा खराब इमानदारीका वहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानूनको पालना गर्दा बाहेक अरू अवस्थामा अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन कुनै किसिमबाट